श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्रामाबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, महाभागवत वृंद, सज्जन महानुभाव, भक्तिमती आमाहरू, विदुरजी महाराज श्रीमद वृंदावन श्री ज्ञान गुदड़ी में पुगी बख्शियो। वहाँ को दिव्य सौभाग्यले परम भागवत ज्ञानीहरूमा श्रेष्ठ उद्धवजी त्यहाँ भेटी बक्सियो, उहाँको दर्शन पाइ बक्सियो र उहाँसँग अनेक प्रकारका उहाँले भागवत सम्बन्धी चर्चाहरू सोधी बक्सिन्छ। र अनुताप पनि गरिबक्सिन्छ। पाण्डवहरूप्रति भएको कौरवहरूद्वारा गरिएको अपराध हो, अन्याय अत्याचार, त्यसलाई अनुसन्धान गरिबक्सिन्छ। धृतराष्ट्रका प्रति पनि चिन्तन गरिबक्सिन्छ।
सौम्यानुशोचे तमधः पतन्तं। यमावुत है क्या? यमावुत स्वेत् तनयौ पृथायाः पार्थैर्वृतौ पक्ष्मभिरक्षिणीव रेमात उद्दाय मृधेश्वरीक्थं परात् सुपर्णा विबवज्रिभक्त्रात्। केती दुईटा जुम्लिया नकुल सहदेव जो कुन्ती नन्दन भनी बक्सिन्छ। कुन्ती को वात्सल्यताको अनुसन्धान गरी बक्सिन्छ। जो माद्री नन्दन नकुल सहदेव माताजी सती भएपछि पनि कुन्तीद्वारा परिपालित हुनुभयो। सहोदर पुत्र जस्तै आफ्नै औरस पुत्र जस्तै पालन गरी बक्सियो। त्यस्ता ती सकुशल छन्। पार्थ ही पक्ष में भी अक्षिणी इव वृतौ पृथायाः तनयौ यमौ यौ मृधे वज्रिवक्त्रात् सुपर्णौ इव परात् स्वरिक्थम् उद्दाय रेमाते उतस्वित कच्चित कुशलिनौ। रेमाते उतस्वित के उहाँहरू पनि आनन्दै हुनुहुन्छ। पार्थहरूद्वारा पृथानन्दन युधिष्ठिर भीम अर्जुनहरूद्वारा पक्षमा भी अक्षिणी इव परेलीले आँखालाई रक्षा गरे झैं त्यति अत्यन्त स्नेहपूर्वक वृतौ रक्षा गरिएका नकुल सहदेवहरू भीम अर्जुन युधिष्ठिर महाराजद्वारा जो रक्षित हुनुहुन्छ, आँखालाई परेलीले रक्षा गरे त्यस्तो प्रेमसँग रक्षा गरिएका पृथाया तनयौ कुन्तीका छोरा, पुत्र त माद्रीका छोरा हुन् तिनीहरू, तर माद्री सती भएपछि कुन्तीले पालन गरी बक्सियो आफ्नै औरस पुत्र भन्दा पनि बढी माया गरेर। कथा यस्तो तक आउँछ कि यदि मर्न पर्यो विवश भएर भने पनि भीम अर्जुन युधिष्ठिरहरू कोही मरे पनि माद्री नन्दन नमरुन्। कुन्तीले नि त्यो सोचिबक्स्यो, युधिष्ठिर महाराजले पनि यक्ष प्रश्नमा अब एउटा भाइ तपाईलाई दिन्छु अरु दिन्न भन्दा त्यस्तो हो भने मलाई नकुल सहदेव दिनुहोस्। त्यस्तो स्नेहपूर्वक पालिएका पृथाया तनयौ कुन्ती माताले आफ्नै छोरालाई जस्तो पालिएका यमौ जुम्लिया युगल सँगै जन्मेका जो नकुल सहदेव हुन्, मृधे रणभूमिमा जितेर वज्रिवक्त्रात् सुपर्णौ इव देवराज इन्द्रका मुखबाट गरुडले झैं गरुडजीले आफ्नो भाग अमृत ल्याए झैं परात् स्वरिक्थम उद्दाय शत्रुहरूसँग लडेर आफ्नो भाग ल्याएर आफ्नो जो भाग हो त्यसलाई ल्याएर खोसेर उतस्वित रेमाते उहाँहरू आनन्दपूर्वक रमाइबक्सेको छ। रेमाते उतस्वित अर्थात् आनन्दपूर्वक रमाइबक्सेको छ।
अहो पृथाको पनि कत्रो कष्ट। अहो पृथापि ध्रियतेर्भकार्थे राजर्षिवर्येण विना पितेन यस्ते कबीरो धीरथो विजिज्ञे धनुर्द्वितीयः ककुभश्चतस्रः। पाण्डु बिना बाँच्न असमर्थ हो र पनि टुरा बालकको लागि बाँची बक्स्यो महाभागवता कुन्ती आमाजी। त्यस्तै कुन्ती आमा सकुशल भई बक्सिन्छ। तेन राजर्षि वर्येण विनापि अर्भकार्थे पृथापि ध्रियते। अहो यह अधिरथः एकवीरः धनुर्द्वितीयः चतस्रः ककुभः विजिज्ञे। अहो बड़ा दुःखको कुरा छ। तेन राजर्षि वर्येण विनापि, ती प्रसिद्ध जो राजर्षि वर्य महाराज पाण्डुको बिना पनि एउटा ऋषिले जो वनमा मृगमृगणीको भेष धारण गरेर एकान्तमा भ्रमण गर्दै हुनुहुन्थ्यो, उहाँलाई मृग सम्झेर उहाँले बाण प्रहार गरिबक्सियो। ऋषिलाई त्यो बाण लाग्यो। मर्न आँट्ने बेलामा ऋषिले श्राप दिइबक्सियो, यस्तै अवस्थामा तपाईँको पनि मृत्यु होस्। त्यस हुनाले महाराज पाण्डु परम प्रतापी भइबक्सिन्थ्यो, राजर्षि भइबक्सिन्थ्यो। त्यस्ता महाराज पाण्डु परमपद गएपछि त्यस्तो कठोर अवस्थामा पनि राजर्षि वर्येण विनापि, पाण्डु बिना पनि अर्भकार्थे बालक पालनको लागि माद्री सती भइबक्सियो। तर कुन्ती आमाले 5 पाण्डवको रक्षाको लागि ध्रियते, जसले प्राण धारण गरिबक्सेको छ, बाँचिबक्सेको छ। अहो यो उहाँको बडो आश्चर्य हो, उहाँको सामर्थ्यको प्रशंसा। त कसरी राजर्षि वर्य कसरी भइबक्सिन्थ्यो? यह अधिरथ, जो महाराज पाण्डु एक वीरः, उहाँ जस्तो वीर अर्को कुनै पनि थिएन, अद्वितीय वीर भइबक्सिन्थ्यो। जो धनुर्द्वितीयः ककुभश्चतस्रः विजिज्ञे, एक्लै दोस्रो भन्दा केवल धनुष मात्र हातमा धनुर्धारी भएर, हातमा धनुष धारण गरेर चारै दिशामा उहाँले विजय प्राप्त गरिबक्स्यो। त्यस्ता राजर्षि पाण्डु की पत्नी युधिष्ठिरादि पाण्डव की माता श्री कुन्ती सकुशल हुनुहुन्छ। यस्तै प्रकारले महापुरुषहरू साधुहरूले शत्रु देखिबक्सिन्न। विदुरजीले उहाँको कुरा नसुने पनि, अहिले धृतराष्ट्रले विदुरजीको कुरा नसुने पनि विदुरजीले धृतराष्ट्रलाई पनि सम्झिबक्सिन्छ। सौम्यानुशोचे तमधः पतन्तं भ्रात्रे परेताय विदुद्रुहे यः निर्यापितो ये न सुहृत् स्वपुर्या
अहम स्वपुत्रान् समनुव्रतेन। सौम्य परेताय भ्रात्रे यह विदुद्रुहे येन स्वपुत्रान् समनुव्रतेन सुहृत् अहम निर्यापितः स्वपुर्याः निर्यापितः तम अधः पतन्तम् अनुशोचे। हे सौम्य, हे सोमवत प्रिय दर्शन, हे प्रिय उद्धव जी, परेताय दिवंगत भविवक्षे का भ्रात्रे, भ्रातरम को अर्थ में भ्रात्रे चतुर्थी पर भविवक्ष्यो, भ्रात्रे अर्थात अनुजम पांडुम अनुजाय पांडवे भाई पांडु का प्रति यह विदुद्रुहे जो धृतराष्ट्रले द्रोह गरी बक्ष्यो अर्थात पांडु संग कैसे द्रोह गरी बक्ष्यो। पांडु का अवसर में पांडु जीवित रह जाता द्रोह भात थे न भन्दा वहाँ दिवंगत भएपछि वहाँ को अनभिमत रूपले पाण्डवहरूसँग द्रोह गर्नु नै पाण्डुसँग द्रोह गरेको। त्यसो हुनाले उनका छोराहरूसँग उनका पुत्रहरूसँग द्रोह गरेको हुनाले पाण्डुसँग नै द्रोह गरिबक्सियो। जुन धृतराष्ट्रले येन स्वपुत्रान् जसले आफ्ना छोराहरू दुर्योधन दुशासन आदिहरूको समनुव्रतेन उनीहरूको अन्याय अत्याचारलाई अनुमोदन गरेर उनीहरू जस्तै समान व्रतवाला भएर उनीहरूको अनुकरण गरेर उनीहरूलाई निषेध गर्न पर्ने राजा भएपछि त्यस्तो नगरेर उनीहरूको अनुकूल भएर उनको भनाइमा लागेर सुहृत अहम उहाँहरूको भलो चाहने निस्वार्थ उहाँहरूको भलो चाहने अहम म उहाँको भाइ म विदुरलाई पनि येन स्वपुर्या निर्यापितः जसले आफ्नो पुरी हस्तिनापुरबाट निर्वासित भए म जसद्वारा जुन धृतराष्ट्रद्वारा अर्थात धृतराष्ट्रको मौन स्वीकृतिका कारणले निर्वास्यताम आशुपुराच्छ्वसान कयेन मत्रोपजुभाव जिम्हम दास्याः सुतं यद बलिनैव पुष्टः। यी सबै दुर्योधनले भन्दा सुनिराखे धृतराष्ट्रले त्यस हुनाले उनी समनुव्रत उसी उन दुर्योधन जस्तै व्रतवाला भए दुर्योधनका पदचिन्हमा हिँड्ने जस्ता भए दुर्योधनका अन्याय अत्याचारलाई मौन स्वीकृति दिए राजा भएको हुनाले त्यस हुनाले उनीद्वारै म निर्वासित भएँ। त्यसो हुनाले त्यस्ता तम अध निरय पतन्तम उनलाई अत्यन्त नीच नरकमा पतन्तम पतित हुने भइराख्नु भएका धृतराष्ट्र प्रति अहम अनुशोचे मैले चिन्ता गर्दछु उनको के हालत भयो होला। त्यस्ता दुष्ट दुर्योधन आदि पुत्रहरूको अनुकूल भएर जीवन यात्रा गर्दा उहाँको कस्तो नारकी जीवन भएको होला उनीप्रति म चिन्तित छु। त्यसमा त हजुरलाई बडा दुःख भयो भन्दा यो सबै भगवानको लीला हो दुःख मैले मान्दिनँ यो पनि भगवानकै अनुग्रह हो भनेर अनुसन्धान गरिरहेको छ। सोहम हरेर मर्त्य विडम्बनेन दृशो नृणां चालयतो विधातुः नान्योपलक्ष्यः पदवीं प्रसादात् चरामि पश्यन्
गतविस्मयोत्र चरामि पश्यन् गतविस्मयोत्र। हे उद्धव जी महाराज, सोहम मर्त्य विडंबनेन नृणां दृशः चालयतः विधातुः हरे प्रसादात् पदवीं पश्यन् गतविस्मयः अत्र नान्योपलक्ष्यः मर्त्य विडंबनेन नृणां दृशः चालयतः विधातुः हरे प्रसादात् पदवीं पश्यन् गतविस्मयः अत्र नान्योपलक्ष्यः चरामि। सोहम त्यस्तो म धृतराष्ट्रद्वारा निर्वासित भएको, आफ्नो नगरबाट निर्वासित भएको, तिरस्कृत भएको यस्तो म मर्त्य विडम्बनेन आफ्नो भगवत्व ऐश्वर्यलाई ढाकेर मनुष्यको अनुकरण गरी बक्सिने भएका जो भगवान भई बक्सिन्छ, जो भगवान नृणाम दृशः चालयतः मनुष्यहरूको चित्तवृत्तिलाई दृष्टिलाई घुमाई बक्सिने भएका, चक्करमा पारी बक्सिने भएका विधातु हरे विश्वनियन्ता भगवान हरि श्री कृष्णको प्रसादात अनुग्रहले पदवीं पश्यन् भगवानको वैभवलाई, भगवानको विभूतिलाई, यो संसारलाई पश्यन् हेर्दै गतविस्मयः आश्चर्य नमानेर यो भगवानकी मायाको प्रभाव हो भनेर अत्र नान्योपलक्ष्यः चरामि, कसैले नजानिने गरी अवधूत भेषमा प्रच्छन्न रूपमा अन्तर्मुखी वृत्ति गरेर भगवान की माया हुन् भनेर सम्झँदै मायाधीश भगवानलाई सम्झेर विचरामी, संसारमा चरामी, संसारमा विचरण गर्दछु। कस्तो हो त भगवानको माया, कस्ती छन् भगवानकी माया? नूनम कसरी भगवानको मायालाई सम्झेको छु त? नूनम नृपाणां त्रिमदोत्पथानां महिं मुहुश्चालयतां चमूभिः बधात् प्रपन्नार्तिजिहीर्षयेषो पिपैक्षताघं भगवान् कुरूणाम्। नूनम त्रिमदोत्पथानां महिं मुहुः चालयतां चमूभिः महिं मुहुः चालयतां नृपाणां बधात् प्रपन्नार्ति जिहीर्षया ईश अपि अघम उपेक्षता। ईश अपि भगवान कुरूणाम अघम उपेक्षता। एवं भगवत विभूतिम पश्यन् गतविस्मयः अत्र चरामि। हे भगवान, नूनम त्रिमदोत्पथानां, निश्चय नहीं, ये वास्तव में भगवान की माया को प्रभाव हो। भगवानले कसरी माया प्रभाव पारिबक्स्या छ त? नूनम निश्चय नहीं त्रिमदोत्पथानां,
तीनटा मदले कुमार्गमा हिँडेका। तीनटा मद विद्या धनाभिजन जन्म मदेन काम क्रोधादिभिश्च हतधिर्न समं प्रयामी। कुरे स्वामीजीले भनेको सुन्छ, विद्याधन, म पण्डित छु भन्ने पाण्डित्याभिमानले पनि व्यक्तिलाई अनर्थ गराउँदछ। त्यस हुनाले पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासेत्, पाण्डित्याभिमान पनि गर्न हुँदैन। अनन्त शास्त्र छन्, अपार ज्ञान छ। जे जति ज्ञान प्राप्त भयो आचार्यको अनुग्रहले हो। यो यदि कुनै ज्ञान छ भने त सबै आचार्यको ज्ञान हो, आचार्यको अनुग्रह हो भनेर अनुसन्धान गर्न पर्दछ। त्यस हुनाले त्रिमदोत्पथानम, तीन प्रकारको मद, विद्या मद, अभिजन मद, म उत्तम कुलमा जन्मेको भन्ने अहङ्कार, त्यस्तै म धनवान छु भन्ने अहङ्कार, यी तीन प्रकारका मदले उद्दण्ड भएर उत्पथाना, कुमार्गमा जान तत्पर भएका। उत्पथाना भनेको तीनटा अहङ्कारले जसको बुद्धि अत्यन्त भ्रमित भएको छ, त्यस्ता नृपाणाम राजाहरूको चमुभी महिम मुहु चालयत, तिनीहरूको सेनाले पृथ्वीलाई बार बार कम्पायमान गराउँदा छँदा त्यस्ता नृपाणाम ती राजाहरूको वधात, तिनीहरूको वध गरेर प्रपन्नार्थी जिहिर्षया, त्यस्ता उद्दण्ड राजाहरूको वध गरेर जो पृथ्वीका कण्टक छन् त्यस्ता राजाहरूलाई वध गरेर प्रपन्न आर्ति जिहिर्षया, शरणागतको दुःखलाई दूर गर्ने इच्छा गरिबक्सिने भएका त्यस्तो इच्छाले, त्यो चाहना भएको हुनाले तिनीहरूको वधद्वारा भक्तहरूको दुःख दूर गर्ने भगवानको इच्छा भएको हुनाले ईशः अपि सर्वसमर्थ भएका भगवानले तत्काल नै अपराध गर्दा बित्तिकै दण्ड दिन समर्थ भएर पनि, अपराध गरेकै बेलामा तिनीहरूलाई समाप्त पार्न सक्ने सामर्थ्य भएर पनि भगवान कुरुणाम अघम उपेक्षत, भगवान श्रीकृष्णले कुरुणाम कौरवहरूको अघम भनेको अपराधलाई, पापलाई उपेक्षत व्यवस्था गरिबक्स्यो। किनभने तत्काल मारियो भने फेरि अरू त्रिमदोत्पथ जो राजाहरू छन् जसको सेनाहरूद्वारा बार बार पृथ्वी कम्पायमान छिन्, जुन ती उद्दण्ड राजाहरूले सर्वत्र त्रास मच्याएका छन्, तिनीहरूलाई सबैतिर खोज्दै जानुपर्छ। कौरवलाई उपेक्षा गरेपछि तिनीहरूले अपराध गर्दै गएका छन्, तिनीहरूलाई उपेक्षा गरेपछि तिनीहरूले ती सबै अपराधीहरूलाई एकत्र गर्दछन् र एकै पटक एकै ठाउँमा सबैलाई सहज रूपले संहार गर्न पनि सजिलो हुन्छ भनेर भगवानले व्यवस्था गरिबक्सेको हो। जस्तै भगवान बलरामले जरासन्धलाई मार्न आँटिबक्स्यो, त्यति बेला भगवान श्रीकृष्णले रोकिबक्स्यो, दाजी अहिले यिनलाई, यो अधमलाई नमारिबक्सियोस्। किन नमार्ने? शत्रुलाई शेष गर्न हुँदैन, ऋण शेष गर्न हुँदैन, आगो शेष गर्न हुँदैन। यसलाई किन बचाउने भन्दा यसका अरू सबै शक्ति क्षीण भएको छ, यसलाई मात्र राखिदिउँ भने यो जस्तो छ त्यस्तै व्यक्तिहरूलाई एकत्र गर्दछ। सबै यो जस्ता सधर्मी भएका अपराधी आततायी उद्दण्ड राजाहरूलाई यसले एकत्र गर्छ र अनि सबैलाई हामीहरूले संहार गरेर भूभार हरण गर्न
सहज हुन्छ, सरल हुन्छ भनेर भगवानले भनिबक्सेको हुनाले भगवानको त्यो इच्छा थियो र उपेक्षता, भगवानले उपेक्षा गरिबक्सेको। सबै दुष्ट राजाहरूको वध एकैपटक एकै ठाउँबाट धेरै दुष्ट राजा र त्यस्ता दुष्टको अनुयायी उनीहरूका हाँमा मिलाउने भएका अधमहरूको संहार गर्न सरल हुन्छ भनेर भगवानले कुरुणाम अगम उपेक्षता, अगलाई तिनीहरूको अपराधलाई व्यवस्था गरिबक्सिएको अवसर प्रतीक्षा, पापको घडा भरिनलाई पर्खिबक्सिएको भगवान। त विद्यामद, धनमद, त्यस्तै अभिजन मद भनेको कुलाभिमान, विद्याभिमान, धनाभिमान, कुलाभिमान, यी नै साधु सन्त महात्माको सज्जनको सङ्गत गरिएन भने यी मद हुन्छ। यी मद नै साधुको सङ्गत, सज्जन साङ्गत्य, सत्शास्त्र श्रवण, सात्विक आहार गरियो भने यिनै मद नै दम, सम, दम, तितिक्षा आदिहरू यी आत्माका गुणमा पर्दछन्। त्यही दम आत्मगुणमा पर्दछ। विद्यामदो धनमदस्तथैव भिजनो मदः, एते मदा मदान्धानां तएव हि सतां दमः। मदले अन्धा भएकाहरूलाई यी मद हुन्, तर जो सताम सत्पुरुषहरू, महाभागवतहरू, सज्जनको सङ्गत गर्ने व्यक्तिहरूलाई यिनी विद्या, धन, अभिजन यो दम हुन्छ। इन्द्रिय निग्रहको हेतु बन्दछ। अजस्य जन्मोत्पथनाशनाय कर्माण्य कर्तुर्ग्रहणाय पुंसां नन्यथा कोर्हति देहयोगं परो गुणानां कृतकर्मतन्त्रम्। त्यो आफू आफ्नो मनमा आएको भावनालाई, उद्गारलाई पोखिबक्सिँदैछ, पाण्डित्य देखाइबक्सेको होइन, माने आफूमा भएको जिज्ञासा प्रकट गरिबक्सिँदैछ। आस्तिक्य त्यो उहाँका मुखबाट प्रकट भएको, विदुरजीका मुखबाट। त भगवानले माया मनुष्य भएर मानवानुकरण, मानवोचित लीला गर्नुको अभिप्राय के हो त्यो बताइबक्सिँदैछ। अजस्य जन्म उत्पथनाशनाय अकर्तुः कर्माणि पुंसां ग्रहणाय अन्यथा ननु अन्यथा गुणानां परः उत देहयोगम कर्मतंत्रम वा कह अर्हति को अर्हति। हे भगवान, हे उद्धव जी, अजस्य कर्म का अधीन में जसको जन्म छैन, आफ्नै इच्छाले जो अवतार लिबक्सिन्छ, जसको जन्म हुँदैन, अवतार हुन्छ। अवतार भनेको माथिल्लो आटीबाट तल ओर्लनु। अवतार भनेको आटीमा गएर ओर्लनु, अवतरण हुनु, ओर्लनु। जस्तै आकाशमा उडेको विमान भूमिमा अवतरण भयो भने जस्तै त्रिपाद विभूतिमा विराजमान भइबक्सिनु भएका भगवान भूभार हरण गर्नको लागि, साधु परित्राण गर्नको लागि, दुष्कृत विनाश गर्नको लागि, दुर्जनलाई दण्ड दिनको लागि भगवानको अवतार हुन्छ। त्यस हुनाले अजस्य कर्माधीन जन्मले रहित भएका भगवानको जन्म भनेको अवतार जो हो त्यो के को लागि हो? उत्पथनाशनाय, कुमार्गगामीहरूलाई दण्ड दिनको लागि हो। दुष्कृतको विनाशको लागि हो। अकर्तुः कर्माणि पुंसां ग्रहणाय,
जो हामी जस्तै कुनै फल प्राप्ति गर्नको लागि कर्म गर्दछौँ त्यस्तो भगवान भइबक्सिन्। अकर्तु कर्माधीन कर्णायत्त व्यापार रहित भइबक्सेका भगवान। हाम्रो जस्तो यी इन्द्रियद्वारा कार्य हुने त्यस्तो होइन भगवानको। हाम्रो जस्तो कुनै अनवाप्त वस्तुलाई प्राप्त गर्नलाई काम होइन। भगवानको अवतार भगवान परिपूर्ण अवाप्त समस्त काम भइबक्सिन्छ। त्यसो हुनाले भगवान श्रीहपति श्रीमन्नारायण परिपूर्ण भइबक्सिन्छ। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानवाप्तम अवाप्तव्यम भक्ते एव च कर्मणि। लोक शिक्षाको लागि भगवानको माया अनुकरण कर्म हो। त्यसो हुनाले त अजस्य कर्माधीन जन्मरहित भएका त्यस्ता भगवान नारायणको जन्म जो अवतार हो उत्पथनाशनाय कुमारगामीहरूलाई दण्ड दिनको लागि हो। त्यस्तै अकर्तु कर्माणि परिपूर्ण भइबक्सेका भगवान जो हाम्रो जस्तो भगवानको कर्तृत्व होइन त्यस्ता अवाप्त समस्त काम भइबक्सेका भगवानको कर्माणि उहाँले गरेका कर्महरू के हुन्? पुंसाम ग्रहणाय जनहरूलाई सत्कर्ममा प्रवृत्ति गर्नको लागि हो। भगवानले गरेको देखेर रामवत आचरितव्यम न रावणवत इत्यादि ज्ञान होस् भन्नको लागि, यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने देखाउनको लागि भगवानको अवतार हो। ननु अन्यथा यस्तो हुँदैन थियो भने, यस्तो प्रयोजन हुँदैन थियो भने साँच्चै नै गुणानाम परह। त भगवानका दिव्य लीला चर्चाहरूलाई एकछिन राख्नुहोस्। गुणानाम परह प्रकृति मण्डलदेखि बाहिर रहेको जो मुक्त जीव पनि कर्माधीन देह संयोगलाई कसले चाहन्छ र? गुणानाम परह प्रकृतिका गुणदेखि रहित भएको मुक्त भएको जीवात्माले पनि देहयोग चाहँदैन। देह सम्बन्ध दुःखको कारण हो भने सर्वतन्त्र स्वतन्त्र भगवानले देह सम्बन्ध चाहिबक्सिन्थ्यो त? त्यस हुनाले गुणानाम परह प्रकृति मण्डलदेखि पर भइबक्सेका भगवान नारायणले देहयोगम उत जो देहयोग हो, जो कर्मतन्त्रम कर्मका अधीनमा रहन पर्दछ, जो कर्मको विस्तार गराउँदछ, त्यस्तो देहयोगलाई कह अर्हति, कुन व्यक्तिले चाहला र? जो स्वतन्त्र भएको कुनै व्यक्तिले दुःखमय देह सम्बन्ध चाहन्छ र चाहँदैन। त्यस हुनाले भगवानको यो अवतार भगवानको यी लीलाहरू हाम्रो जस्तो होइन। भगवानले लोक कल्याणको लागि लीला गरिबक्सिन्छ। भगवानको अवतारको प्रयोजन माया मनुष्य रूपमा संसारमा आएर भगवानले लीला गर्नुको प्रयोजन हो। दुष्कृत विनाश र साधु महात्माहरूलाई सत्कर्ममा प्रवृत्ति गर्नको लागि कर्म यसरी गर्न पर्दछ, यो गर्ने हो यो गर्ने होइन भनेर त्यो देखाइबक्सेको छ भगवानले। कापि सन्ध्या उपासीनम 10औं स्कन्धमा आउँछ। कहीँ सन्ध्या गरिबक्सिँदैछ, कहीँ सन्धि हुँदैछ, कहीँ विग्रह हुँदैछ, कहीँ शिक्षा दीक्षा दिइबक्सिँदैछ। अवस्थितानां मनुषासने स्वे अर्थाय जातस्य यदुस्वजस्य वार्तां सखे कीर्तयतीर्थकीर्तेः। त्यहाँ अवरुद्ध भएको थियो, पुनः त्यसलाई सुनाउँदैछु। हे सखे स्वे अनुशासने अवस्थितानां प्रपन्नाखिललोकपानां अर्थाय यदुषु जातस्य अजस्य तीर्थकीर्तेः वार्तां कीर्तय। हे सखे, प्रेमातिरेकले उद्धवजीलाई
हे सखा भनिबक्सिन्छ। उहाँको हृदयले स्वीकार गर्दछ उहाँ मभन्दा धेरै माथि भइबक्सिन्छ, तर प्रेमाधिक्यले हे सखा, हे हाम्रा हितचिन्तक भनिबक्सिन्छ। हे सखे, हे महाभागवत उद्धवजी, स्वे अनुशासने अवस्थितानां भगवानको आज्ञा वेदवाणी रूपी आज्ञामा अवस्थितानां रहेका को हुन् त अखिल लोकपानां को उहाँहरूको भइबक्सिन्छ प्रपन्न शरणागत भइबक्सिन्छ। ब्रह्म रुद्रादि देवता सबै देवता भगवानका आज्ञाका पराधीन भइबक्सिन्छ। ब्रह्मजीले भनिबक्स्यो पहिले पनि सृजामि तन्नियुक्तोऽहं हरो हरति तद्भष। बहुत ठुला ठुला देवता भगवान शंकर, परम भागवत पितामह ब्रह्माजी उहाँहरू पनि सर्वथा नितान्त परतन्त्र, भगवानको आज्ञामा ननुन छ कति पनि गरिबक्सिन्न। त्यो अभिनयको लागि लीलाको लागि कहिले कहिले गरिबक्सिन्छ। सबैका सूत्रधार, सबैमा एकाधिकार गर्नेवाला भगवान नै बक्सिन्छ। त्यस हुनाले स्वे अनुशासने अवस्थितानां भगवानको आज्ञामा रहेका प्रपन्ना खिललोकपानां भगवत शरणागत भएका जो सबै लोकपालहरू, दिक्पालहरू, इन्द्रादि देवताहरू, यी सबै यिनीहरूको अर्थाय उनीहरूको प्रयोजनको लागि भूभार हरण गर्ने प्रयोजन, दुष्ट दमन गर्ने प्रयोजन जो दैत्यारी भएर भगवानले इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे, इन्द्रादि देवताका दुश्मन भएका, आसुरी सम्पत्तिले सम्पन्न भएका, दानवहरूद्वारा आक्रान्त भएका अवस्थामा देवताहरूले प्रार्थना गरिएर सही देवैरुदीर्णस्य रावणस्य वधार्थिवे अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातनः। त्यस्ता जो देवताहरूको दुःख दूर गर्नको लागि, उनीहरूको प्रयोजन पूर्ण गर्नको लागि अर्थाय भगवत शरणागत देवताहरूको अभिप्रायलाई, उनीहरूको प्रयोजनलाई पूर्ण गर्नको लागि यदुषु जातस्य, यदुकुलमा अवतार लिइबक्सिएका, अजस्य यदुकुलमा जन्म लिएर पनि कर्मायत्त जन्मदेखि रहित भएका, स्वेच्छाले नै अवतार लिइबक्सिने भएका, तीर्थकृते पवित्र यश भएका पुण्यकीर्ति भगवान श्रीकृष्णको वार्ताम भनेको परम पावन चरित्रलाई हे सखे कीर्तय, त्यही सुनाइबक्स्यो। इस प्रकारले सज्जन महानुभाव हो, तृतीय स्कन्धको प्रथम अध्याय यथामति यहाँ विश्राम गरिन्छ। दोस्रो अध्यायमा अगाडि श्री सुखदेव स्वामीजी महाराजले विदुरजीले यस प्रकारले प्रश्न गरिबक्स्यो उद्धवजीसँग, उद्धवजीले अगाडि यस प्रकारले उत्तर दिइबक्सिन्छ भन्ने बीचमा घटक भएर भनिबक्सिन्छ। श्री शुक उवाच इति भागवतः पृष्ठः। राजा परीक्षितले सोध्नुभयो, त्यो सोधेको अनुसार बीचमा भूमिका बाँध्दै अगाडि भनिबक्सिन्छ। श्री शुक उवाच इति भागवतः पृष्ठः क्षत्रावार्तां प्रियाश्रयां प्रतिभक्तुं न चोत्सेहे औत्कण्ठ्यात् स्मारितेश्वरः। भगवत सम्बन्धी चर्चा सोधेपछि भगवान हृदयमा आइबक्स्यो, भगवानको स्मरण भएर अनि अत्यन्त प्रेमातिरेकले भगवानका ती अद्भुत गुणहरूलाई सम्झेर केही उहाँमा हृदयमा दुःख लाग्दछ, घटित घटनालाई अनुसन्धान गरेर कण्ठ रुद्ध हुन्छ, तत्काल उत्तर दिन सकिबक्सिएन। श्रीकृष्ण भगवानको वियोग भएको हुनाले भगवानको वियोगजन्य असह्य दुःखले आकुल भएका, रुद्ध कण्ठ भएका उद्धवजीले तत्काल उत्तर दिन सकिबक्सेन। इति क्षत्रा प्रियाश्रयां भारतां पृष्ठः औत्कण्ठ्यात् ईश्वरः स्मारितः, औत्कण्ठ्यात् स्मारितेश्वरः भागवतः प्रतिवक्तुं च न उत्सेहे।
इति यस प्रकारले क्षत्रा भनेको विदुरजीद्वारा प्रियाश्रयाम वार्ताम भनेको श्रीकृष्ण सम्बन्धी अत्यन्त प्यारो प्याराको अनुसन्धान गर्ने भने भगवानभन्दा प्यारो कोही पनि हुँदैन। किनभने नबारे पत्युः कामाय पत्नी प्रिया भवति आत्मास्तु कामाय प्रिया भवति भने अनुसार प्राणकै लागि आत्माका लागि सबै प्यारो हुन्छ। आत्मा भगवान भइबस्छ। त्यस हुनाले सबैभन्दा प्यारो जस्तै हामीलाई यो शरीर प्यारो लाग्दछ, शरीरभन्दा पनि प्यारो आत्मा हुन्छ। यो आत्मालाई कुनै त्यस्तो संसारका दुःख असह्य भएपछि यो प्राणभन्दा प्यारो शरीरलाई पनि व्यक्तिले त्याग दिन्छ, आत्महत्या गर्दछ। यद्यपि त्यो गर्न हुँदैन, घोर अपराध हो, तर यो शरीर त्याग गरेर आत्मालाई अलि सुख मिल्छ कि भन्ने सोच्दछ। त यो शरीरभन्दा नि प्यारो आत्मा हो, शरीरभन्दा पनि प्यारो आत्मा हो भने हामीले यसो विचार गर्ने भने म भन्ने जो जीवात्मा हो, यो जीवात्माको पनि आत्मा नारायण भइबक्सिन्छ। गहिरोसँग सोध्ने भने आत्माभन्दा पनि अनन्त गुणा प्यारा भगवान भइबक्सिन्छ। सबैका लागि ज्ञान अवस्थामा भगवानले त्यो विशुद्ध ज्ञान दिइबक्स्यो भने भगवानभन्दा प्यारो केही पनि हुँदैन। त्यस हुनाले आलवन्दार स्वामीजीले न देहम न प्राणान् न त सुखमशेषा विलसित भनिबक्सिन्छ। त इति क्षत्रा पृष्ठः यस प्रकारले विदुरजीले प्रियाश्रयाम वार्ताम पृष्ठ अत्यन्त प्यारा भगवत सम्बन्धिनी चर्चाहरू, भगवत सम्बन्धी चर्चाहरूलाई सोधेपछि त्यही प्रश्नद्वारा औत्कण्ठ्यात अत्यन्त औत्सुक्य बढेर स्मारितेश्वर भगवानलाई सम्झाइएका भागवतः परम वैष्णव उद्धवजीले औत्कण्ठ्यात प्रतिभक्तुम च न उत्सेहे, अत्यन्त उत्कण्ठा कण्ठ अवरुद्ध भएको हुनाले प्रतिभक्तुम उहाँको प्रश्नको उत्तर तत्काल दिन न च उत्सेहे समर्थ भइबक्सिएन, न सकिबक्सिएन। किन त्यस्तो भयो त? सानो बालककालमा त उहाँको लीला अर्कै थियो भने अब यति बेला परिपक्व भएको बेलामा कति प्रेम बढ्यो होला भगवानको प्रति। यह पञ्चहायनो मात्रा प्रातराशाय याचितः तन्नैच्छद् रचयन् प्रीत्या सपर्यां बाललीलया। तन्नैच्छद् रचयन् यस्य सपर्यां बाललीलया। यह जो उद्धव जी पञ्चहायन 5 वर्षको सानो बालक भइबक्सिन्थ्यो, त्यस्ता अवस्थामा पनि मात्रा प्रातः आशाय याचिता, प्रातःकालीन कलेवा बिहानको भोजन जिउनियार गर्न सानो 5 वर्षको बालक बिहानै उठ्ने, उठेर हातमा धुनी ओर्ने, त्यसपछि भगवानको पूजा गर्ने प्रक्रिया, साना साना केटाकेटी खेल्दा पनि भगवत सम्बन्धी चर्चा नै गर्ने। त बिहानै आमाले भोजन गर्न बोलाइबक्स्यो। प्रातः मात्रा आशाय याचिता, प्रातराश भनेको बिहानको भोजनको लागि, प्रातःकालीन कलेवा ग्रहण गर्नको लागि अल्पाहार जाउली साउली के बनाइबक्स्या थियो, दुधमा अब चामल बनाइदिइबक्सेको थियो। के स्वास्थ्य अनुकूल के हुन्छ त्यस्तो राम्रो चिज बनाएर बाबु माम खाना आऊ भनेर आजकल आमाहरूले, हजुरआमाहरूले छोरा नातिलाई बोलाए झैँ माताश्रीले के अरे उद्धवजीलाई बाबु भोजन गर्न आऊ भनेर याचितः बोलाउँदा पनि तन्नैच्छत्, त्यो भोजनको चाहना गरिबक्सिएन। किन? यस्य बाललीलया सपर्यां रचयन्, जुन भगवानको बाल लीला, बालक स्वभाव अनुसारको लीला गर्दा पनि भगवानको सपर्या, भगवानको पूजाका प्रक्रियालाई रचना गर्दा छँदा
उहाँले त्यो भोजन गर्न पनि चाहना गरिबक्सिएन। त्यस्तो तन्मय भइबक्सिएका उद्धवजी। त्यस हुनाले पञ्चायन 5 वर्षको बालक जो उद्धवजी भइबक्सिन्छ, बाललीला, बाल स्वभाव, बालकहरूमा हुनुभएको सुलभ लीला जो हो, त्यस लीलाद्वारा अरू नाना प्रकारका खेलौना ल्याइदिएका हुन्छन् आजकल। त्यस्ता खेलौना ल्याउँदा पनि भगवत सम्बन्धी खेलौना होस्, माताजीहरूले सुनाउँदा पनि, जस्तै यशोदामाजीले भगवान् श्रीकृष्णलाई उहाँलाई निदाउने बेलामा कथा सुनाउँदा पनि रामो नाम बभुव, कस्तो सुनाइबक्सिन्छ त, रामो नाम बभुव हुम, भगवान्ले हाँ भनिबक्सिन्छ, रामो नाम बभुव हुम तदबला सीतेति, रामो नाम बभुव हुम तदबला सीतेति तौ। ठिक्क बोलाउने बेला उठाउने बेला आउँदैन। रामो नाम बभुव हुम तदबला सीतेति तौ पितुः आज्ञा बने विहरतास्तामाहरद रावणः निद्रार्थं जननी मुखादिति कथां कृष्णस्य संसृण्वतः सौमित्रे क्व धनुर्धनुरिति व्यग्रह गिरह पान्तु वह पान्तु न भने चाहिँ त्यस्तै प्रकारले आमाले पनि त्यस्तै खेलौनाहरू राखिदिई बक्सेको हुन्थ्यो। उहाँको स्वाभाविक जन्मजात त्यस्तो तुलसीको पात दुई पातेमा नै तुलसीको गन्ध भए जस्तै उद्धव बालक लीला बालक स्वभावमा नै भगवानकै चिन्तन गरिबक्सिन्थ्यो। त्यसो हुनाले उहाँलाई त्यस्तै त्यस्तै खेलौनाहरू, भगवानका सुन्दर चित्रपटहरू, भगवानलाई पूजा गर्ने पञ्चकटोरी, फुल तुलसी के माता पिताजीहरूले के गरिबक्सिन्थ्यो, त्यो देखेर त्यस्तै अनुसन्धान, त्यही अनुकरण बालकले गर्ने हुनाले उहाँका उद्धवजीका पूज्य पिता श्री सहभाग के भनेको छ है उहाँको पिताजीको नाम, उहाँहरूले पूजा गर्नुहुन्थ्यो, त्यो देख्नुहुन्थ्यो उद्धवजीले, त्यही देखेर उहाँले त्यही जस्तो गर्यो सङ्ग त्यस्तै चढ्छ रङ्ग। त्यस हुनाले बालककालमा सानै बेला 5 वर्षको बालक पनि भगवानको सेवामा तत्पर भइबक्सेको थियो। त बाललीलया यस्य सपरियाम, जुन भगवान् श्रीकृष्णको पूजालाई रचयन गर्दा छँदा मात्रा प्रातराशा याचित, आमाले प्रातःकालिक भोजनको लागि बोलाउँदा पनि बाबु आऊ आऊ भनेर बार बार भन्दा पनि तत् नैच्छत, त्यो भोजन गर्न चाहिबक्सेन। त्यस्ता उद्धवजी अहिले त त्यो भक्ति ज्ञान सँगसँगै बढ्दै गयो। त्यस्ता उहाँमा कत्रो प्रेम होला त। सकथं सेवया तस्य कालेन जरसं गतः पृष्ठो वार्तां प्रतिब्रूयात् भर्तुः पादावनुस्मरन्। तस्य सेवया कालेन जरसं गतः सः वार्तां पृष्ठः भर्तुः पादौ अनुस्मरन् कथं प्रतिब्रूयात्। हे राजन, हे परीक्षित महाराज, तस्य सेवया, भगवान श्रीकृष्ण को सेवाले बालक कालदेखि नै भगवानको सेवा गर्दै गर्दै कालेन जरसं गतः, कहिल्यै सेवा नछोडिकन वृद्ध भइबक्सेका। उच्छिष्ट भोजिनो दासा तब मायाम जयमहि, भगवानको सेवा गरेर भगवानले जिउनियार गरिसकेपछि भगवानको उच्छिष्ट ग्रहण गरेर भगवानकी मायालाई जित्ने भएका त्यस्ता उद्धवजी आज भगवानदेखि वियोग भइबक्सेको छ। बालककालदेखि नै कहिल्यै नछोडिकन भगवत सेवा गर्दै वृद्ध भइबक्सेका। तस्य भगवान श्रीकृष्णको सेवाया सेवाले कालेन क्रमशः कालक्रमले नै जरसं गतः, त्यसै फुलेको होइन, कालले नै वृद्ध भइबक्सेका, अवस्थाले वृद्ध भइबक्सेका। जरसं गतः भनेको वृद्धावस्थामा प्राप्त भइबक्सेका। स
भनेको उद्धव जी विदुर जी द्वारा वार्ताम पृष्ठ भगवत संबंधी चर्चा सोद्धा भर्तु पादो अनुस्मरण भगवान श्री कृष्ण का दिव्य चरण कमललाई सम्झँदै कथम प्रतिब्रूयात तत्काल उत्तर दिन कसरी सकी बक्सिन्थ्यो र अर्थात कण्ठरुद्ध भए समुहूर्तम अभूत तुष्णिम कृष्णांग्रि सुधया भृशम तीव्रेण भक्ति योगेन सुधया साधु निर्भृतः कृष्णांग्रि सुधया साधु निर्भृतः तीव्रेण भक्ति योगेन भृशम निमग्नः स मुहूर्तम तुष्णिम अभूत। हे राजन, कृष्णांग्रि सुदया भगवान श्री कृष्ण का चरण कमल रूपी अमृत ले अर्थात भगवत चरण चिंतन गर्ने रूपी परम आनंद समुद्रले साधु निर्वृत राम्रोसँग सुखी भइबसेका भगवानलाई स्मरण गराइदिनाले भगवत चरणारविन्दको चिन्तन गर्ने रूपी जो अमृत हो त्यस आनन्दमा साधु भनेको राम्रोसँग निर्वृत्त सुखी भइबसेका डुबिबसेका त्यस्ता उद्धवजी तीव्रेण भक्ति योगेन अत्यन्त भनेको भगवत विवश गराउने भएको भक्ति योगद्वारा त्यही अमृतमा नै डुबेका छँदा वृषम निमग्न खुप्पै तुर्लुम्म डुबेका त्यस्ता स ती उद्धवजी मुहूर्तम तुष्णिम अभूत एक मुहूर्त बोल्नै सकिबक्सेन बाह्य व्यापारदेखि शून्य भइबक्सियो 2 घडी जति शान्त स्तब्ध भने यो लोकबाट अर्कै लोकमा गइबक्सियो भगवत लोकमा भगवत चिन्तनमा डुबिबक्सियो। पुलकोद्भिन्न सर्वांगो मुञ्चन्मीलदृशा शुचः पूर्णार्थो लक्षितस्तेन स्नेह प्रसर संप्लुतः। पुलकोद्भिन्न सर्वांगः मीलदृशा शुचः मुञ्चन् स्नेह प्रसर संप्लुतः तेन पूर्णार्थो लक्षितः। विदुरजीले सम्झिबक्स्यो हो यहाँ वास्तवमा पूर्ण अर्थ कृतकृत्य जे गर्ने त्यो गरिसकेका परिपूर्ण भइबक्सिन् भन्ने सम्झिबक्स्यो विदुरजीले उद्धवजीको त्यो दशा देखेर। पुलकोद्भिन्न सर्वांगः अर्थात पुलकित भएर रोमाञ्चित भएर माने अत्यन्त जो रोमाञ्चित भएको छ जसको अङ्ग पुलकोद्भिन्न सर्वाङ्ग रोमाञ्चित भएका अनि त्यो भगवानमा भएको भक्तिको प्रभाव उहाँका शरीरमा देखिन्छ। पुरै शरीर रोमाञ्चित भयो। मिलदृशा अर्धनिमिलित नेत्रद्वारा चिम्लिएका आँखाद्वारा शुचः मुञ्चन् हर्षका अश्रु प्रेमका अश्रु प्रेम अश्रु भनौँ हर्ष त के वियोगको दुःख अनुभव भएको छ त्यसमा भगवत स्नेहका अश्रुलाई शुचः स्नेहका आँसुलाई मुञ्चत प्रवाहित गर्दै स्नेह प्रसर संप्लुतः भगवानको प्रेम समुद्रमा चुर्लुमा डुबेका प्रेमको गङ्गामा प्रेम गङ्गाको प्रवाहमा डुबिबक्सेका जो उद्धवजी भइबक्सिन्छ त्यस्ता उद्धवजीको
को त्यो स्वरूपलाई तेन पूर्णार्थ लक्षित त्यो देख्दा विदुरजीले पूर्णार्थ लक्षित उहाँका त्यो स्वभाव देखेर त्यो लक्षण देखेर हो यहाँ त कृतकृत्य हुनुहुन्छ सबै महाभागवत इत्यादि बताएको छ एकादश स्कन्धमा। भगवानको भक्त कस्तो हुन्छ त विलज्ज उद्गायति नृत्यते च जसको रोम रोमबाट भगवत भक्तिको प्रभाव देखिन्छ त्यस्ता अवस्थामा रहेका ती उद्धवजीलाई देखेर हो यहाँ भागवताग्रणी परम भागवत भइबक्सिन्छ, यहाँ कृतकृत्य भइबक्सिन्छ भनेर उहाँले लक्षित जानी बक्सियो विदुरजीले। अब यही नै राखौँ कि अगाडि कृष्णद्युमणि निम्लोचेमा क आउँछ। आज यही विश्राम गरौँ, भोलि फेरि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।